अडियन्सहरु अलि पर बस्दिनु होला वरिपरि नबस्दिनु होला ड्रोनले आएर तपाईहरुलाई केही गर्न सक्छ त्यसैले अलि पर बस्दिनु होला ड्रोन त उडोस् न पंखा एउटा निक्लेर आएर आकाश छिर्दैन यो पोइन्टमा खाली गरिदिनु त गाह्रो यो पोइन्ट पाए ड्रोनले लाग्नु छ हजुर अडियन्सहरु साइड साइडमा बस्दिनु होला पोजिटिभले उडाइसकेका छन् ड्रोन र डिमेट्रिक्स पनि गइरहेका छन् पोजिटिभले तराइसन कम्प्लिट गरेर ल तर बाहिर गएको छ यहाँ के हुँदैछ अब डिमेट्रिक्सले के गर्छन् जस्तो छ डिमेट्रिक्सको पनि झन्डै बाहिर ल्यान्ड भएको छ डिमेट्रिक्सले सही तरिकाले ल्यान्ड गर्न कोसिस गरिरहेको ड्रोन मानिरहेको छैन आज ड्रोन रिसाए जस्तो छ डिमेट्रिक्सको किन पोजिटिभ उतापट्टि तराइसन कटाएर पनि कटाइसक्न लाग्दैछन् तर यहाँनिर डिमेट्रिक्सको ड्रोन पल्टिएको छ पोजिटिभले उडाइसकेका छन् पहिलो सेट पोजिटिभले जितिसकेका छन् अझै पनि टाइम डिमेट्रिक्सले पाइरहेका छन्